नमस्कार दर्शकबिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानल माफी रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई आजबाट खुलेको सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको आइपिओ रिभ्यू गरेर दिनेछौँ, जसमा चाहिँ यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी समेटिनेछ र साथमा यस कम्पनीको आइपिओको बारेमा पनि हामी डिटेलमा चर्चा गर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। सो दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ सगरमाथा जलविद्युत कम्पनीको बारेमा संक्षिप्तमा चर्चा गरौँ र यस कम्पनीको स्थापना 2072 मङ्सिर 17 गते भएको थियो एज अ प्राइभेट कम्पनी र पछि गएर 2077 फागुन 18 गतेबाट चाहिँ यो कम्पनी पब्लिक कम्पनीको रूपमा चाहिँ रूपान्तरण भएको थियो र यस कम्पनीको मुख्यालय भने अनामनगर काठमाडौँमा रहेको छ र यस कम्पनीका मेजर प्रमोटर सेयर होल्डरमा चाहिँ यानगढी पावर लिमिटेड रहेको छ, जसको चाहिँ यस कम्पनीमा झन्नै 34.57 लाख किता सेयर चाहिँ रहेका छन् र यानगढी पावर लिमिटेड चाहिँ अलरेडी लिस्टेड कम्पनी हो नेप्सेमा चाहिँ र यस कम्पनीको अहिलेको सेयर प्राइस हेर्नुहुन्छ भने झन्डै 275 रहेको छ र यस कम्पनीको चुक्ता पुँजी चाहिँ हेर्नुहुन्छ भने झन्डै 1.85 अर्ब चाहिँ रहेको छ र यसका अलावा 11 जना अन्य इन्डिभिजुअल सेयर होल्डर पनि रहेका छन्, जसको चाहिँ 5% भन्दा कम चाहिँ सेयर यस कम्पनीमा रहेको छ र प्रायः सबैजनाको चाहिँ 1-2% मात्र सेयर चाहिँ रहेको छ। दर्शकबिन, अब नै लागौँ सगरमाथा जलविद्युत कम्पनीले हाल सञ्चालन गरिरहेको प्रोजेक्ट सम्बन्धी जानकारीतर्फ र हाल चाहिँ यस कम्पनीले सुपरमाई ए हाइड्रो पावर प्रोजेक्ट चाहिँ सञ्चालन गरिरहेको छ, जुन चाहिँ इलामको माई खोलामा रहेको छ र यो हाइड्रो पावर चाहिँ रन अफ रिभर बेसिसमा रहेको छ, जसको मतलब यदि खोलाको पानीमा चाहिँ बहाव घटियो अथवा बढी हुन्छ भने विद्युत उत्पादनमा पनि फ्लक्चुएसन देख्न सकिन्छ र यो बेसिकल्ली सिजनल चेन्जमा चाहिँ एक्सपिरियन्स गर्न सकिन्छ र यो हाइड्रो पावर प्रोजेक्टको क्यापेसिटी भने 9.6 मेगावाट विद्युत उत्पादन गर्ने रहेको छ र यस विद्युत परियोजनाबाट विद्युत उत्पादन तथा बिक्री वितरण चाहिँ 2077 2 महिना 32 गतेबाट नै हुँदै आएको छ र यस हाइड्रो पावर प्रोजेक्टको प्रति मेगावट खर्च चाहिँ झन्डै 19.84 करोड चाहिँ रहेको थियो र टोटल लागत भने झन्डै 1.90 अर्बको चाहिँ रहेको थियो। र दर्शकबिन, अब नै चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी र हाल चाहिँ यस कम्पनीको अथोराइज क्यापिटल झन्डै 112 करोडको रहेको छ र जारी पुँजी पनि 112 करोडको नै रहेको छ र यसमध्ये प्रमोटर सेयर होल्डिङ चाहिँ हेर्नुहुन्छ भने झन्डै 57.12 करोडको रहेको छ, जुन चाहिँ टोटल सेयरको 51% हुन आउँछ र बाँकी रहेको सेयरमा 10% सेयर चाहिँ लोकल सेयर रहेको छ, जुन चाहिँ 11.2 करोडको हुन आउँछ र अन्य सेयर चाहिँ पब्लिक सेयर रहेको छ करिब 43.68 करोडको चाहिँ र यो पनि फर्दर डिभाइड भएर विदेशमा रहेको नेपालीहरूको लागि 4.36 करोड सेयर चाहिँ छुट्याइएको छ र 2.18 करोडको सेयर म्युचुअल फन्डको लागि र 1.31 करोडको सेयर चाहिँ आफ्नो कर्मचारीको लागि यस कम्पनीले अगाडि नै सुरक्षित राखिसकेको छ र बाँकी रहेको 35.81 करोडको सेयर चाहिँ यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ मार्फत निष्कासन गर्न लागेको हो। दर्शकबिन, अब नै लागौँ यस कम्पनीको आइपिओ सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले सर्वसाधारणको लागि 35,81,760 किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गरेको छ र प्रति किता 100 का दरले चाहिँ यो सम्पूर्ण सेयर निष्कासन भएको हो र यस कम्पनीले नेपाली सेयर मार्केटमा हाइड्रो पावर सेक्टरमा सेयर कारोबार गर्ने गरी आइपिओ निष्कासन गरेको हो र यस कम्पनीको आइपिओ चाहिँ आजबाट खुलिसकेको छ र 4 दिनभित्र चाहिँ तपाईँले यस कम्पनीको आइपिओ आवेदन दिइसक्नुपर्ने हुन्छ र यस कम्पनीको आइपिओ आवेदन बन्द हुने मिति चाहिँ 2079 चैत्र 12 गते रहेको छ र इक्रा नेपालको अनुसार यस कम्पनीको आइपिओ रेटिङ चाहिँ BBB- रहेको छ, जसको मतलब यस कम्पनीमा तपाईँहरूले लगानी गरेको चाहिँ मध्यमवर्गको जोखिममा छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ इस्यु गरिसकेको छ भने बाँडफाँडको काम पनि यसै क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ। अब भने लागौँ सगरमाथा जलविद्युत कम्पनीको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 0.82-82 प्रक्षेपित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ र दर्शकबिन, यस कम्पनीको हालको रिजर्भ अर्थात् जगेडा चाहिँ हेर्नुहुन्छ भने 6.52 करोडको चाहिँ रहेको छ, जुन चाहिँ बढेर 0.81-82 आर्थिक वर्षसम्म 32.77 करोडसम्म चाहिँ पुग्नेछ र यस कम्पनीको रिजर्भ चाहिँ पोजिटिभ भए पनि पुग्दो रहेको छैन, किनकि यस कम्पनीको हालको पेड अफ क्यापिटल नै 57 करोडको आसपासमा रहेको छ र आइपिओ पश्चात चाहिँ यो बढेर 112 करोडसम्म चाहिँ पुग्नेछ, तर यस कम्पनीको रिजर्भ चाहिँ त्यसको 3 गुणा कम चाहिँ देखिन्छ, जुन चाहिँ त्यति धेरै राम्रो मान्न सकिँदैन र यस कम्पनीको हालको नेट प्रफिट चाहिँ हेर्नुहुन्छ भने 6.45 करोडको आसपासमा रहेको छ र यो चाहिँ सुधार भएर 0.81-82 आर्थिक वर्षसम्म चाहिँ 12.57 करोडसम्म चाहिँ पुग्नेछ
र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ हेर्नुहुन्छ भने 111.4 रहेको छ जुन चाहिँ राम्रै मान्न सकिन्छ र यो चाहिँ फर्दर बढेर 081.82 को आर्थिक वर्षसम्म 129.27 प्रतिकित्तासम्म चाहिँ पुग्नेछ र यस कम्पनीको हालको इपीएस अर्थात् प्रति शेयर आम्दानी चाहिँ हेर्ने हो भने 11.65 को आसपासमा रहेको छ र यो चाहिँ स्लाइटली डिक्रीज भएर 081.82 को आर्थिक वर्षमा चाहिँ 11.23 सम्म चाहिँ पुग्नेछ र यस कम्पनीको हालको आरओई अर्थात् रिटर्न अन इक्विटी चाहिँ हेर्नुहुन्छ भने 7.22% चाहिँ रहेको छ र यो चाहिँ बढेर 081.82 को आर्थिक वर्षसम्म 11.23% सम्म चाहिँ पुग्नेछ सो दर्शकबिन यस कम्पनीको ओभरअल फाइनेन्सियल स्टेटमेन्ट राम्रै रहेको छ र यस कम्पनीको सेयर पर्छ भने तपाईँहरूको लागि फाइदाजनक नै हुन सक्छ दर्शकबिन अब भने चर्चा गरौँ यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ भन्ने सम्बन्धी र यस कम्पनीले आइपिओबाट उठेको 54.88 करोड चाहिँ एनएमई ब्याङ्कको लोन तिर्नको लागि खर्चिनेछ र यो एमाउन्ट तिरिसकेपछि पनि एनएमई ब्याङ्कमा चाहिँ यस कम्पनीको झन्नै 39.67 करोडको चाहिँ लोन बाँकी रहनेछ र त्यसको इन्ट्रेस्ट रेट चाहिँ हेर्नुहुन्छ भने झन्नै 8.5% आसपासमा चाहिँ रहेको छ र दर्शकबिन तपाईँले यस कम्पनीको आइपिओको लागि चाहिँ 10 कित्तादेखि लिएर 10 अर्कित्तासम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ तर हाम्रो रेकमेन्डेसन भने तपाईँले यस कम्पनीको आइपिओको लागि 10 कित्ता मात्रै आवेदन दिनुहोला किनकि तपाईँलाई त्यहाँभन्दा बढी चाहिँ सेयर यस कम्पनीको पर्ने छैन र तपाईँले यस कम्पनीको आइपिओ चाहिँ मेरो सेयर अथवा सिएसमा मेम्बर ब्याङ्कबाट एप्लाई गर्न सक्नुहुन्छ र भइसके मेरो सेयरबाट चाहिँ एप्लाई गर्ने प्रयास गर्नुहोला र यस कम्पनीको आइपिओको लागि तपाईँले प्रतिकित्ता 100 चाहिँ खर्चिनुपर्छ र यदि 10 कित्ताको लागि आवेदन दिँदै हुनुहुन्छ भने ब्याङ्कमा अलरेडी 1000 अथवा 1000 भन्दा अलिक बढी चाहिँ पैसा तपाईँले डिपोजिट गरेको हुनुपर्छ र तपाईँहरूको आफ्नो ब्याङ्क अनुसार सिएसपा चार्ज चाहिँ 0 देखि लिएर 5 रुपियाँसम्म लाग्न सक्छ र दर्शकबिन तपाईँहरूले डुप्लिकेसन चाहिँ एकदमै एभोइड गर्नुहोला किनकि धेरै जसो एप्लिकेसनहरू रिजेक्ट भएको केसहरू चाहिँ दिनदिनै बढिरहेको छ र कतिपयले चाहिँ जेनरल आइपिओ पनि एप्लाई गर्नुहुन्छ र फरेन कोटा पनि एप्लाई गर्नुहुन्छ त्यही भएर चाहिँ उहाँहरूको डुप्लिकेसन देखिने गर्छ र दुवै रद्द हुने गर्छ त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला र तपाईँले आइपिओ चाहिँ एकपटक मात्रै भर्न पाउनुहुन्छ जुनसुकै कोटामा होस् तपाईँले एकपटक मात्रै भर्ने प्रयास चाहिँ गर्नुहोला दर्शकबिन अब नै लागौँ यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने प्राइस चाहिँ 111.41 लिएर 334.23 बिचमा चाहिँ हुनेछ र योभन्दा घटियो अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो कारोबार चाहिँ हुने छैन र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने सेयर प्राइस भनेको 650+ रहेको छ र 650 भनेको चाहिँ यस कम्पनीको लागि रिस्क फ्री सेयर प्राइस रहेको छ र यस कम्पनीको डिभिडेन्ड क्यापेसिटी चाहिँ हेर्ने हो भने 10% रहेको छ र पछिल्लो आर्थिक वर्षमा पनि यस कम्पनीले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10% क्यास डिभिडेन्ड चाहिँ दिएको छ र आगामी वर्षमा पनि 10% बोनस दिने चाहिँ यस कम्पनीले घोषणा गरेको छ आफ्नो आइपिओ प्रोस्पेक्टसबाट चाहिँ र यस कम्पनीको आइपिओ चाहिँ यदि पर्छ भने तपाईँहरूले लङ टर्ममा होल्ड गर्दा पनि फाइदाजनक नै रहेको छ किनकि यस कम्पनीले तपाईँहरूलाई केही लाभांश पनि अफर गर्न सक्छ र सर्ट टर्ममै सेल गर्नुहुन्छ भने पनि 650 आसपासमा बेच्दाखेरि तपाईँहरूले राम्रै मुनाफा चाहिँ यस कम्पनीबाट बुक गर्न सक्नुहुन्छ सो दर्शकबिन आजलाई यति नै र भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया यो भिडियो चाहिँ आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनु होला र यस्तै यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारी चाहनुहुन्छ र जानकारीमूलक भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुलो सो दर्शकबिन थ्याङ्क्स फर वाचिङ दिस भिडियो